हामी सरल पम्प बनाउन गइरहेका छौँ, यसका लागि हामीलाई एउटा बोतल, कैँची र टेप चाहिँदछ। कैँचीको सहयोगले हामीले बोतलको बिर्कोमा 8 मिलिमिटरको प्वाल बनाउँदछ र त्यसै गरी अर्को प्वाल चाहिँ बोतलको फेदमा बनाउँदछौँ। अब हामी 3 सेन्टिमिटरको टेप लिँदछौँ र यो टेपलाई 1 सेन्टिमिटर जति चाहिँ 1 सेन्टिमिटरसँग टसाउँदछौँ, जसको अर्थ चाहिँ त्यसमा केही डबल टेप भएको हुँदछ र लम्बाइबाट यो टेपलाई हामी 2 भागमा काट्न सक्दछौँ। अब हामी टेप लिँदछौँ र त्यसलाई प्वालमा राख्दछौँ, जसको डबल पार्ट चाहिँ त्यो प्वालमा भएको हुँदछ र त्यसको अर्को भाग चाहिँ हामी त्यो बिर्कोमा टाँस्दछौँ, जसरी अघि हामीले टाँसिएका छौँ। हामीले चाहिँ त्यो खोल्न बन्द गर्न सक्छौँ। यो चाहिँ भल्भ जस्तै हुन्छ, जुन चाहिँ वान वे ट्राफिक हुँदछ। अब बोतललाई हामी जारको माथि राख्दछौँ र त्यसलाई हामी निचोड्दछौँ। हामी जति निचार्दछौँ त्यति नै बोतल भरिँदै जाँदछ र यो जब यो बोतल भरिन्छ तब धेरै मात्रामा पानी निस्किँदछ जब हामी निचार्दछौँ। हामी देख्दछौँ माथिको भल्भ चलिरहेको, हामीले देख्न सक्दछौँ कि त्यो फ्ल्याप खुलिन्छ बन्द हुन्छ, फेरि खुलिन्छ बन्द हुन्छ। यो चाहिँ एकदमै सजिलो पम्पको हो, किनभने यो प्लास्टिकको बोतल चाहिँ जहाँ पनि पाउन एकदमै सजिलो हुँदछ।